विद्यार्थीको उजुरी बिना मेडिकल कलेजका विद्यार्थीलाई कारवाही गर्न नसकिने गृह मन्त्रालयको भनाई ठोस प्रमाणसहित उजुरी दिन आह्वान व्यावसायिक रूपमा घाटा बेहोर्नु परेपछि बुद्ध इयरद्वारा काठमाडौँ कोलकाता उडान रद्द गर्ने घोषणा कम्तीमा दस करोड रुपियाँ घाटा भएको कम्पनीको भनाई हङकङको स्थानीय परिषद निर्वाचनमा लोकतन्त्र पक्षधरलाई सफलता अठार जिल्लामध्ये सत्रवटामा विजयी र एन्फाको कारवाहीमा परेका राष्ट्रिय टोलीका स्ट्राइकर विमल घरती मगरसहित तीन खेलाडीले साग प्रतियोगिता खेल्न नपाउने नमस्कार कान्तिपुर डायरीका साथमा साथी केशु र म अनिल समाचार अब विस्तारमा अवैध शुल्क फिर्ताको माग गर्दै आन्दोलनरत विद्यार्थी र मेडिकल कलेज सञ्चालक बीच आज वार्ता हुने भएको छ विद्यार्थीहरूले सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूमा ठगी मुद्दामा उजुरी दिन थालेपछि मेडिकल कलेजहरू वार्तामा बस्न तयार भएका हुन् सरकारी मापदण्डभन्दा बढी लिएको शुल्क फिर्ता गर्न सरकारले हिजोसम्मको समय तोके पनि मेडिकल कलेजहरूले अटेर गर्दै आएका थिए शुल्क फिर्ताका लागि सरकारले दिएको पन्ध्र दिनको म्याद सकिएपछि आज मेडिकल कलेजका सञ्चालकसँग वार्तामा बस्ने सहमति भएको चिकित्सा शिक्षा संघ समितिका महासचिव अनित सिन्हाले बताउनुभयो सिन्हाका अनुसार पोखराको गण्डकी र भैरहवाको युनिभर्सल मेडिकल कलेजले विद्यार्थीबाट लिएको अतिरिक्त शुल्क फिर्ता गर्ने जनाएका छन् चितवनको सिएमसी र वीरगंजको नेसनल मेडिकल कलेजले भने पहिलो र दोस्रो वर्षको शुल्क मात्र फिर्ता गर्ने जनाएका छन् यसैबीच अतिरिक्त शुल्क लिने कलेजहरूमाथि विद्यार्थीहरूले उजुरी दिएपछि मात्र कारवाही प्रक्रिया अघि बढाउने गृह मन्त्रालयले जनाएको छ हिजोसम्म आन्दोलनरत विद्यार्थीबाट एउटा पनि उजुरी नआएको गृह मन्त्रालय का प्रवक्ता केदारनाथ शर्माले जानकारी दिनुभयो यद्यपि विद्यार्थीहरूले भने स्पष्ट प्रमाणका साथ उजुरी दिएको बताएका छन् यसै सन्दर्भमा हामीले आन्दोलन गरिरहँदा अवैध शुल्क लिने मेडिकल कलेज विरुद्ध किन उजुरी नदिएको भनेर चिकित्सा शिक्षा सङ्घर्ष समितिका महासचिव सिन्हालाई सोधेका छौँ यो सरासर गलत हो हाम्रो गण्डकी र युनिभर्सल कलेजको हकमा हेर्नुहुन्छ होइन गण्डकी मेडिकल कलेजले यही पन्ध्र दिनको बिचमा तपाईँको एउटा उजुरी कास्कीकै सिडिओ कार्यालयमा दर्ता गराइसकेको छ पहिला पनि गण्डकी मेडिकल कलेजले थुदा प्रहरी कार्यालय जिल्ला प्रहरी कार्यालयबाट चलाएकै थियो र योपालि जब गृह मन्त्रालयले त्यो दो पत्र निकालिसकेपछि कारवाही गर्छ पन्ध्र दिनको अल्टिमेटम दिइसकेपछि हामीले सिडिओ कार्यालयमा गएर दर्ता गराएका थियौँ त्यसको मसँग फोटो पनि छ र युनिभर्सल मेडिकल कलेज

सत्रजनाको चाहिँ बिल भएको र प्रत्येक इन्डिभिजुअल कसरी कसरी पैसा लिएको हो त्यो सब कुरा इन्डिभिजुअल इन्डिभिजुअल लेटर पनि छ र एउटा माथि मेजर लेटर छ निजी क्षेत्रको को कम्पनी बुद्ध इयरले काठमाडौँ कोलकाता उडान रद्द गर्ने घोषणा गरेको छ भ्रमण वर्ष दुई हजार दुई हजार बिसलाई लक्षित गरी छ महिना अघिदेखि व्यावसायिक उडान सुरु गरेको बुद्ध इयरले आवश्यक यात्रु पाउन नसकेपछि उडान रद्द गर्ने घोषणा गरेको हो काठमाडौँबाट भारतको लागि छ महिनाको अवधिमा भएका अठहत्तरवटा उडानमा दस करोड रुपियाँ घाटा बिहाउनु परेको कम्पनीका प्रबन्ध निर्देशक वीरेन्द्र बस्नेतले जानकारी दिनुभयो काठमाडौँबाट लागि आगामी डिसेम्बर दुईमा अन्तिम उडान गरिने बस्नेतको भनाइ छ पर्यटन वर्षको पर्याप्त प्रचार हुन नसकेको र आवश्यक सरकारी समन्वय हुन नसक्दा व्यावसायिक उडान बन्द गर्नुपरेको कम्पनीको भनाइ छ कोलकाता उडान बन्द भएसँगै भारतको अर्को सहर गुवाहाटी उडान गर्ने योजना समेत तत्काललाई स्थगित गरिएको बस्नेतले बताउनुभयो बुद्धहरूले छ महिनादेखि टिआर बहत्तर पाँच सय विमान मार्फत काठमाडौँ कलकत्ता उडान भर्दै आएको थियो यसबिच प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले मक्सिर पन्ध्र गतिदेखि भद्रपुर र विराटनगर विमानस्थलबाट पोखराका लागि उडान सुरु गर्ने घोषणा गर्नुभएको छ दिवंगत आफन्तको सम्झना एवं आत्ममोक्षको कामना गर्दै बाला चतुर्दशी पर्व आज मनाइँदैछ मङ्स्री कृष्ण चतुर्दशीका दिन दिवंगत आफन्तको मोक्षका लागि आज विभिन्न शिवालयमा गहुँ धान महौ गहुँ मास मुगी कागुन चना मकै लगायतका अन्नहरू मिसाइएको सद्बीज छर्ने चलन छ सद्बीज छर्नका लागि हिजैदेखि काठमाडौँको पशुपतिनाथ र आसपासका किरातेश्वर गौरीघाट गुहेश्वरी आर्यघाटको तट श्लेषमान्तक वन लगायत, लगायत पूर्वी नेपालको चतरा बराहा क्षेत्र पर्वतको सेतीबेडी धाम गुल्मीको चक्रेश्वर मन्दिर तनहुको देवघाट धाम धनुषाको छिरेश्वर लगायत देशैभरका शिवालय एवं त्रिवेणी धामहरूमा जागराम बसी दीपदान गर्ने भक्तजनको विशेष घुइँचो लागेको थियो पितृकर्म गर्ने क्रममा कुनै त्रुटि भएमा बाला चतुर्दशीका दिन चोखो भई सतबीज छर्नाले र त्रयोदशीमा जागराम बसेर मृतात्माको नाममा दिवदान गर्नाले सम्पूर्ण दोषबाट मुक्ति पाउने धार्मिक विश्वास रहेको छ वैदेशिक रोजगार विभागले आगामी साताबाट ई टोकन एवं म्यासेजिङ सेवा सुरु गर्ने तयारी गरेको छ यसअघि स्टिकर कार्यान्वयनमा ल्याएको विभागले आगामी आइतबारबाट सो प्रणाली सुरु गर्न लागेको जनाएको छ वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउने उद्देश्यका साथ विभागले विद्युतीय प्रणाली कार्यान्वयनमा ल्याउन लागेको महानिर्देशक विष्णुकुमार भूषालले जानकारी दिनुभयो सो प्रणाली अन्तर्गत सेवाग्राहीले श्रम स्वीकृतिका लागि अनलाइन मार्फत फारम पेश गर्ने बित्तिकै सेवाग्राहीको श्रम स्वीकृति लिन कुन दिन पालो पर्छ भन्ने यकिन हुनेछ यसअघि घन्टौँ कार्यालयमा गएर कुर्दा पनि कुन समय र कुन दिन पालो आउँछ हुँ यकिन हुँदैन थियो जसका कारण सेवाग्राहीले बढी समय खर्चिनु परेको थियो सेवाग्राहीले आफू पाएका जुनसुकै विभाग माथतका कार्यालयबाट सेवा लिन सक्ने विभागले जनाएको छ काभ्रेको धुलीखेल स्थित एक घरमा जुवा खेलिरहेको अवस्थामा साढे नौ लाख रुपियाँ सहित प्रहरीले बाइसजनालाई पक्राउ गरेको छ रातभर तास खेलाइरहेको सूचनाको आधारमा बिहान एक बजे पुगेको प्रहरी टोलीले धुलीखेलको छानाछापबाट घरधनी महेश राणाभाट सहित बाइसजनालाई पक्राउ गरेको हो पक्राउ परेका विरुद्ध जुवा तास ऐन अन्तर्गत मुद्दा चलाइने काभ्रेका प्रहरी, प्रहरी प्रमुख एसपी जयराज सापकोटाले जानकारी दिनुभयो रसुवामा झन्डै एक किलो सुनसहित दुईजना महिला पक्राउ परेका छन् पक्राउ पर्नेमा गोसाईकुण्ड गाउँपालिका एक थुम्मनका ममाया तामाङ र छुमाया तामाङ रहेको जिल्ला प्रहरी कार्यालय रसुवाले जनाएको छ विशेष सुराकीको आधारमा उनीहरूलाई रसुवागाडी नाकाबाट पक्राउ गरिएको प्रहरी नायब उपरेक्षक योगेन्द्र पुरुष ढकालले जानकारी दिनुभयो कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग हङकङमा भएको स्थानीय परिषद निर्वाचनमा लोकतन्त्र पक्षधरले उल्लेख्य स्थानमा जित हासिल गरेका छन् हङकङका अठार जिल्लाका चार सय बाहुन्न निर्वाचन क्षेत्रमध्ये सत्र जिल्लाका परिषदमा लोकतन्त्रवादी समूहले बहुमत प्राप्त गरेको छ हङकङ कार्यकारी प्रमुखको नियुक्तिमा जिल्ला परिषद सदस्य महत्त्वपूर्ण मानिन्छन् निर्वाचनमा एकहत्तर प्रतिशत अर्थात् उनातिस लाख मत खसेको त्यहाँको निर्वाचन आयोगलाई उधित गर्दै बिबिसीले जनाएको छ यसअघि सन् दुई हजार निर्वाचनमा सत्तालिस मात्र मत खसेको थियो चिनको स्वायत्त क्षेत्र हङकङको निर्वाचन प्रमुख कार्यकारी क्यारी ल्यामका लागि निकै महत्त्वपूर्ण मानिएको छ चुनावी नतिजाले बेजिङ विरुद्ध कडा जवाब दिने तथा लोकतन्त्र पक्षधरको आवाज बलियो बनाएको बिबिसीले उल्लेख गरेको छ क्यान्सर रोगका मध्ये एक बिरामीको मुटु तथा रक्तनाली सम्बन्धी समस्याका कारण मृत्यु हुने गरेको एक अध्ययन सार्वजनिक भएको छ सा। अमेरिकाका तिस लाख क्यान्सर बिरामीमा गरिएको अध्ययनबाट निकालिएको निष्कर्ष युरोपियन मुटु सम्बन्धी जर्नलमा प्रकाशित छ चालिस वर्षको अवधिमा सङ्कलन गरिएको तथ्याङ्कका आधारमा सो निष्कर्ष निकालिएको हो क्यान्सर रोग मुक्त हुनेको सङ्ख्या अधिक भइरहेकाले अब बिरामीको मुटु समस्याबारे ध्यान दिनुपर्ने उत्तिकै आवश्यक रहेको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ बत्तीस लाख तिस हजार क्यान्सर बिरामीमध्ये अडतिस प्रति तथातको मृत्यु क्यान्सर तथा मृत्यु मुटु सम्बन्धी विभिन्न समस्याका कारण भएको प्रतिवेदनमा उल्लेख छ अब खेल प्रसङ्ग अखिल नेपाल फुटबल संघ एन्फाको कार्यवाहीमा परेका राष्ट्रिय टोलीका स्ट्राइकर विमल घर मकर सहित तीन खेलाडीको खेलाडीले तेह्रौँ दक्षिण एसियाली खेलकुद साग गुमाउने भएका छन् विश्वकप सङ्घ अन्तर्गत कुबेतसँगको खेलअघि अनुशासनको कार्यवाहीमा परेका विमल सहित मिडफिल्डर अञ्जन विष्ट र डिफेन्डर दिनेश राजवंशीले नेपालमा आयोजना हुने साग नखेल्ने पक्का भएको हो राष्ट्रिय खेलकुद परिषद राखेपसँग छलफल गर्दै एन्फाले टिम बाहिर राख्ने निर्णय गरेको सागका लागि नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले बताउनुभयो उनीहरूको स्थानमा तीन नयाँ खेलाडी प्रिजेन तामाङ राजीव लोप्चन र राजेश परियारलाई बोलाइएको छ कुबेतसँग को खेलका लागि भुटान प्रस्थान गर्ने अघिल्लो रात नाइट क्लबमा गएपछि एन्फाले टिममा रहेका चार महत्त्वपूर्ण खेलाडीलाई कारवाही गर्दै टिमबाट हटाएको थियो जसमध्ये मिडफिल्डर सन्तोष तामाङ भने साग खेल्ने टिममा थिएनन् तिनै खेलाडी भारतमा भएको बाह्रौँ सागमा नेपालले सोह्र जित्दा टिममा थिए युएईमा भएको आबुधाबी टी टेन प्रतियोगिताको उपाधि मराठा अर्बियन्सले जितेको छ डेक्कन ग्ल्याडिएटर्समाथि आठ विकेटको जित हात पार्दै मराठाले तेस्रो संस्करणको टी टेन लिगको उपाधि उचालेको हो डेक्कन पुरा आठ ओभर खेल्दै आठ विकेट पुरा ओभर खेल्दै आठ विकेटको क्षतिमा सतासी रन जोडेको थियो अठासी रनको लक्ष्य पछ्याएको मराठाले सात दशमलव दुई ओभरमा दुई विकेटको क्षतिमा लक्ष्य भेटाउन सफल भए मराठाका लागि चार्ड विक वाल्टनले नट आउट एकाउन्न रन जोडे हिजो तेस्रो स्थानका लागि भएको खेलमा बाङ्गला टाइगर्स विजयी भएको छ कलन्दर्सलाई छ विकेटले हराउँदै बाङ्ला तेस्रो स्थान तेस्रो हुन सफल भएको हो कलन्दसले पुरा दस ओभरमा तीन विकेट गुमाएर एक रन बनाएको थियो एक सय दस रनको लक्ष्य पछ्याएको बाङ्ला टाइगर्सले नौ ओभरमा चार, चार विकेटको क्षतिमा लक्ष्य भेटाए उसका लागि आन्द्रे फेडचरले सर्वाधिक बाहुन्न रनको योगदान गरेका गरेका थिए मुख्य पुनः एकपटक विद्यार्थीको उजुरी बिना मेडिकल कलेजका सञ्चालकलाई कारवाही गर्न नसकिने गृह मन्त्रालयको भनाई ठोस प्रमाणसहित उजुरी दिन आह्वान व्यावसायिक रूपमा घाटा बिहान परेपछि बुद्ध ययरद्वारा काठमाडौँ कोलकाता उडान रद्द गर्ने घोषणा कम्तीमा दस करोड घाटा भएको कम्पनीको भनाई हङकङको स्थानीय परिषद निर्वाचनमा लोकतन्त्र पक्षधरलाई सफलता अठार जिल्लामध्ये सत्रवटामा विजयी र एन्फाको कारवाहीमा परेका राष्ट्रिय टोलीका स्ट्राइकर विमल घरती मगरसहित तीन खेलाडीले साग प्रतियोगिता खेल्न नपाउने हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन दिउँसो एक बजी डिस्ट्रिक्ट डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केसु र म अनिल विधा माग्छौँ नमस्कार